आज हामीले गरेको र प्रेस मिट कार्यक्रममा आइदिएर आइदिनु भयो सम्पूर्ण चाहिँ म आफ्नो तर्फबाट म विजय थापा सबैमा नमस्कार भन्न चाहन्छु। हामीले मिति 2076/9/25 यही हलबाट चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डिन श्री कृष्ण गिरी उपल उहाँमाथि उब्जेका केही जुन विवादहरू थिए उहाँमाथि जुन अहिले घुस प्रकरण 20 करोड घुस प्रकरण मात्रै नभएर अरू पनि धेरैवटा मुद्दाहरू आइसकेपछि उहाँविरुद्ध चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका थियौँ। त्यो चरणबद्ध सङ्घर्षको कार्यक्रमहरूमा चाहिँ हामीले मेरै नेतृत्वमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष भ्रष्ट अयोग्य प्राडा श्री कृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भन्ने नाराका साथमा हामीले यो सङ्घर्ष कार्यक्रमहरू घोषणा गरेको थियौँ। त्यो घोषणाको कार्यक्रम लगभग हामीले उहाँको घर निवासवरतिर प्रतिर उहाँको छर छिमेकमा चिकित्सा शिक्षा आएको गेटमा माइती घर मण्डलमा मण्डलामा निरन्तर यी सङ्घर्ष कार्यक्रमलाई जारी राख्दै उहाँ विरुद्ध खबरदार गरिरह्यौँ र हामीले पटक पटक सरकारलाई पनि अल्टिमेट टाइम दिएर 22 गतेबाट चाहिँ हामीले आमरण अनसन बस्ने घोषणा गरेको थियौँ चिकित्सा शिक्षा आयोगकै गेटमा। तर विडम्बना आज सम्पूर्ण पत्रकार साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई के जानकारी गराउँदैछौँ भने हामीले केही कारणवश चाहिँ यो आमरण अनसनको कार्यक्रमलाई आउँदो 3 गते फागुन तिन गतेको सम्बन्धको लागि चाहिँ हामीले आफ्नो यो आमरण अनसनको कार्यक्रम आजै सुरुवात गर्ने भन्ने पनि फागुन 3 गतेको सम्बन्धको लागि सारेका छौँ। मलाई सर्वप्रथम मैले चाहिँ के कुरा भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म साँच्चै पीडित बने। कसरी पीडित बने भन्नुहुन्छ भने म केही मिडियाहरूमा नि हेरिरहेको छु, म केही सामाजिक सञ्जालमा पनि हेरिरहेको छु, केही अनलाइन खबरहरूमा नि हेरिरहेको छु। मलाई दुःख कहाँनिर लागिरहेको छ भने केही मिडियाहरूले अथवा बङ्ग्याएर केही मिडियाहरूले समाचारलाई तथ्य कुराहरूलाई चाहिँ बाहिर लिएर नआएर म माथि विभिन्न किसिमका लालछना लगाउने, म माथि विभिन्न किसिमका आरोपहरू लगाउने काम भएको छ। त्यसले मेरो मन साँच्चै दुखेको छ र मैले गर्नुपर्ने के हो मलाई अचम्म लागेको छ। मैले जब चिकित्सा शिक्षा सुधारका माग राख्दा राख्दै यो भ्रष्टाचारको विरुद्ध लड्दा लड्दै कुनै बेला आयल निगम प्रमुख गोपाल बहादुर खड्काको विरुद्धमा लड्दै गर्दाखेरि आयल निगमबाट मन्त्रीबाट परिचालित भएर उसलाई हटाउनको लागि चाहिँ विजय थापा उभियो भन्दा आए चिकित्सा शिक्षा सुधारको माग राखेर चिकित्सा विधेयकलाई संसदमा ठप्प बनाउने, यहाँ संसदै ठप्प बनाउने, राष्ट्रपति कार्यालय ठप्प बनाउने, सम्पूर्ण क्रियाकलाप ठप्प बनाउने जस्ता क्रियाकलाप हुँदै गर्दाखेरि मौलाउँदै गर्दाखेरि मैले गोविन्द केसीसँगै चिकित्सा शिक्षा सुधारको माग राखेँ आमरण बसेँ। मलाई त्यो बेला पनि आरोप लाग्यो, कतिले भने मलाई योगेश भट्टराईको त गुन्डो हो, के हो गुन्डो भनेको। मलाई अचम्म लाग्यो पत्रकार दाजुभाइ दिदीबहिनीहरू म माथि बारम्बार पटक पटक भन्नुको कारण के छ। केही समय पछाडि फिर्की लाग्यो यो हत्यारधारी अनसनकारी, यो हत्यारा मैले कसको हत्या गरेको। आज पनि म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मैले आजसम्म कसैको घर लुट्न गएको होइन, चोर्न गएको होइन, आजसम्म मैले डाका डालेको छैन। छ भने केही प्रमाण तपाईँहरूसँग तथ्यसहित आउनुहोस्। हो मैले हतियार उठाएको, हतियार बाँच्नको लागि हतियार मान्छेले जस्तोसुकै उठाउन सक्छ जुनसुकै बेला पनि। त्यो बेलाको समयलाई म याद गर्छु। तपाईँहरूलाई त यहाँ धेरैले म रातारात आएर अलिक केहीले के भनिदिएको छ, अब चिकित्सा शिक्षा आयोगको उपाध्यक्षको राजीनामा मागेर एउटा किसिमको चरणको सङ्घर्ष गरिरहेको छौँ र फेरि अर्को उल्टो फेरि आरोप यहाँ लागेको छ। कसरी लागेको छ भने होइन यो त मार्सी चामलको भात खाएर टुक्रिँदैछ, यो मार्सी चामल दुर्गा प्रसादले परिचालन गरेको गुन्डो हो, कहिले झोली हो, कहिले योगेशको गुन्डो हो, कहिले योगेश भट्टराईको गुन्डो हो। म धेरै प्रताडित भएँ, मेरो मन धेरै दुखेको छ। हेर्नुहोस् मलाई बच्चै उमेरमा मलाई नेकपा माओवादीले मेरो सम्पूर्ण परिवार आर्मीमा भएको मान्छे, सरकारी सेवामा रहेर आर्मीमा भएर देशको लागि लडेको मान्छे, म आफू बच्चामै 7 क्लास पढ्दा पढ्दै माओवादीबाट अपहरित भएँ, पछि सेनाले प्राप्त गरिसकेपछि म ब्यारेकमा हुर्किएँ। त्यो पछाडिको निरन्तर आन्दोलन सङ्घर्ष कार्यक्रममा समाजमा भएको अन्याय अत्याचार विकृति विसङ्गतिको विरुद्ध एउटा किसिमको मै सङ्घर्षको एउटा बाटो रोजेँ। त्यही बाटो रोज्दा रोज्दै पनि म कहिलेकाहीँ अखिल क्रान्तिकारीसँग जोडिन पुगेँ, विद्यार्थी सङ्गठनहरूसँग कहिले चुरेबारसँग जोडिन पुगेँ, तर त्यो कुराहरूलाई नहेर्ने, कतिपय बालबालिकाको निशुल्क उपचार गराउनेहरू कुराहरूलाई नजोडिदिने, कतिपय रात बाँडेका कुराहरूलाई नजोडिदिने, तर मलाई एउटै तरिकाले खेदो गरिरहने यो दुर्गा प्रसाईको झोले, यो योगेश भट्टराईको गुन्डा। म तपाईँलाई यति प्रश्न भन्छु, आजसम्म न मसँग दुर्गा प्रसाईसँगको कुनै सम्बन्ध छ, सम्बन्ध छ भने कृपया देखाइदिनुहोस्, नभए यसरी कसैले नलेखिदिए हुन्थ्यो भन्ने मात्र हो। र योगेश भट्टराईसँग सम्बन्ध कुरा रह्यो, उहाँले आफ्नो हिसाबले एउटा मुद्दा थियो होला सरकारले उठाउने, उहाँले आफ्नो किसिमको मुद्दा उठाउनु भयो। मलाई मात्र भनेको, म यो भन्दा त्यो ऊ भन्दा ऊ पनि म जान्दिनँ, होइन मैले भनेको विस्तृत शान्ति सम्झौताले उल्ट्याउने किसिमका खेल हुन थालिसकेपछि आमरण अनसनले
अब जस देश चाहिँ गम्भीर दुर्घटनातिर जान्छ है भन्ने कुरा चाहिँ मैले निश्चित गरेर थाहा पाइसकेपछि मलाई त्यो आभास भइसकेपछि अब चाहिँ होइन यसरी जाँदैन चिकित्सा शिक्षा सुधारका लागि चाहिँ कार्यक्रम यो हो भनेर मलाई मात्र सरकार चिकित्सा शिक्षा सुधारको मात्र थियो तर आरोपहरू धेरै लाग्यो म पहिलो पटक 53 दिन खुल्ला मञ्चमा यसै गरेर आमा अनसनमा बसेँ सायदै धेरै पत्रकारहरूको आँखा गएन धेरै मानवाधिकारवादीको आँखा गएन म त्यहाँ रोएँ चिच्याएँ पल्टिएँ मेरो आफ्नै दुःख कथाहरू छन् 53 दिनसम्म खुल्ला मञ्चमा भित्र गएर धुलो खाने काम भन्दा मेरो भएन अनसनमा सुत्दा त्यो बेला पनि मलाई भन्यो सुरेन्द्र पाण्डे त कहिलेकाहीँ मनमनबाट परिचालित गरेको यो गुण्डो राजेन्द्र पाण्डेले परिचालन गरेको गुण्डो होइन यो किसिमका आरोप प्रत्यारोप के का लागि लाग्दैछन् किन लगाइँदैछ मलाई थाहा छैन केही दिन अगाडिको घटना तपाईँहरूलाई प्रत्यक्ष थाहा छ कतिपय सायद पत्रकार दाजुभाइहरू आउनुभयो होला हामीले यो 2076 महिना 25 गते चाहिँ जुन घुस प्रकरण पिस्कड घुस प्रकरणको विषय आयो हामीले के थियो भने चिकित्सा सिद्धान्त सुधारका माग राख्दा राख्दै हामी पनि केमा छौँ भने डाक्टर गोविन्द केसीले भनेअनुसारकै नेपालमा एउटा साँच्चै यो जुन एउटा समग्र स्वास्थ्य शिक्षा एउटा प्रब्लम छ यो चिकित्सा शिक्षा क्षेत्रको एउटा प्रब्लम छ यो समस्यालाई समाधान गर्नको लागि एउटा शक्तिशाली निष्पक्ष काम गर्न सक्ने एउटा आयोग चाहिन्छ भनेको थियौँ आज त्यो आयोग बनेको छ त्यो चिकित्सा शिक्षा आयोग हो चिकित्सा शिक्षा आयोग जस्तो संवेदनशील जुन आयोग छ यो आयोगका प्रमुख उपाध्यक्ष स्वयं जब आफै यस्ता विवादमा मुचिन थालिसकेपछि हो हामीले के चाहिँ भन्यो भने कृपया श्री कृष्णगिरीज्यू तपाईँमाथि धेरैवटा आवाजहरू उठिसके तपाईँका धेरै कर्तृत्वहरू बाहिर निक्लिन थालिसके तपाईँले अब राजीनामा दिएर सरकारलाई एउटा बाटो दिनुपर्छ निष्पक्ष तरिकाले छानबिन गर्नको लागि भनेर भन्यौँ त्यस पछाडि हामीले यति भनेर उहाँलाई आफूले ज्ञापन पत्र बुझाइसकेपछि हामीले निरन्तर उहाँको विरुद्ध एउटा सङ्घर्षको कार्यक्रमहरू राख्यौँ उहाँले यसलाई सकारात्मक रूपमा लिँदाखेरि मात्र यति बुझिदिनुपर्छ सरकारले छानबिन गर्नको लागि उपयुक्त वातावरण होस् भनेर उहाँलाई हामीले राजीनामा गर्नु भनेर भन्यौँ र त्यसरी सङ्घर्ष कार्यक्रम गर्दा गर्दै हामीले चाहिँ अब भएन सहेनौँ सकिनौँ भनिसकेपछि हामीले के गर्यौँ भने सामाजिक बहिष्कारको आन्दोलनलाई लिएर गयौँ उहाँको घर वरिपरि टोल छर छिमेकमा पनि हामीले होइन श्री कृष्णगिरीलाई सामाजिक बहिष्कार गरौँ उहाँलाई चाहिँ एउटा छानबिनको दायरामा लिएर आउनु उहाँले आफूले सहयोग गर्नुहोस् राजीनामा दिनुहोस् भनेर भन्यौँ अब यो कुरालाई बङ्ग्याउँदैछ हेर्नु कसरी बङ्ग्याइयो भने त्यसको भोलिपल्ट पत्रकार सम्मेलन गरेको भोलिपल्ट हामी चिकित्सा शिक्षा आयोगको गेटमा गएर धर्ना दिएर बस्यौँ श्री कृष्णगिरीलाई चाहिँ सामाजिक बहिष्कार गरौँ भन्ने नाराका साथमा हामीले सङ्घर्ष कार्यक्रमहरू तय गरौँ निरन्तर माइती घरमण्डमा लडेर आयौँ र अहिले म आएर के बुझ्दैछु भने श्री कृष्णगिरीले स्वयं 2-4 भुजिलान्ते लगाउने हामीलाई तर्साउने यस्ता खेलका लागि बदाम खुवाएर चिकित्सा शिक्षा आयोगको गेटभित्र 2-4 जना गुन्डा पालेर बसेका छन् स्पष्ट रूपमा भन्दैछु म कुनै आरोप लगाएको होइन र मलाई थाहा छ र अहिले नेपाल प्रहरी भाषामा अहिले मुद्दा कसरी लागिरहेछन् म आजको दिनमा त थाहा पाउँदैछु दुर्गा प्रसाई उहाँका सुदूरपूर्वक उहाँको बिएनसी भन्ने कुन मेडिकल कलेज उहाँसँग सम्बन्ध रहेर उहाँसँग के वाद विवाद कारण विवाद आइसकेपछि हामीले विवादलाई एउटा ठाउँ दिनुपर्छ यसलाई उचित छानबिन हुनुपर्छ भन्ने मात्र हो र उहाँले के गर्नुभयो भने यो मुद्दा चाहिँ उहाँमाथि हाल्दा हाल्दै अब आज आएर प्रशासनलाई पनि जबरजस्ती विजयमाथि पनि हाल्नुपर्छ न मलाई थुप्रेर मलाई पक्र लिएर जानु प्लान हुँदैछ होइन यस्तो किसिमको खेल जब मैले के शान्तिपूर्ण आन्दोलन गर्न नपाउने मैले शान्तिपूर्ण धर्ना कार्यक्रम गर्न नपाउने मैले शान्तिपूर्ण विरोधको कार्यक्रम गर्न नपाउने यदि त्यस्ता विरोधको कार्यक्रमहरू हाम्रा शान्तिपूर्ण कार्यक्रममाथि कसैले आँच लगाउँछ कसैले प्रहरी प्रशासनको दमन गरेर तर्साउँछ दुईजना कुण्डले मुण्डले भिजिलान्ते लगाएर कसैलाई आक्रमण गर्छु भनेर सोध्छ भने प्रष्ट यहाँबाट तपाईँहरू पत्रकार सामुमा के भन्न चाहन्छु भने भ्रष्ट डिरी गिरी प्राडागिरी उहाँलाई यहीँबाट चेतावनी के दिन चाहन्छु भने तपाईँ अब सावधान रहँदा हुन्छ किनभने तपाईँको 2-4 जना भिजिलान्तेले मेरो विजय थापाको केही पनि खास्नेवाला छैन प्रष्ट रूपमा बुझ्दा हुन्छ जब हामीले उहाँलाई एउटै मात्र के भनेका छौँ भने उहाँमाथि जुन आरोप लाग्यो त्यो आरोपको छानबिन होस् न हामीले पनि दुर्गा प्रसाईको बिएनसी मेडिकल कलेजको पक्षपोषण गरेको होइन दुर्गा प्रसाईलाई पनि कानुनी कडकारामा लिएर आउनुपर्छ तर एउटालाई उन्मुक्ति दिने जो चोर हो उसैको ठुलो चोर मेरो घरमा चोरी भयो म भन्दैछु फलानले मसँग चोरी गर्यो चोर हो मेरो सामान भने चोरले गएर मलाई त चोर भन्ने भनेर अपशब्द र गाली गलोजको मुद्दा हालिदिने अभद्र व्यवहारको मुद्दा हालिदिने यदि अभद्र व्यवहारको मुद्दा कहाँ भएको छ भने अहिले के मिडियाले देखिरहेको छु विजय थापाको टोली विजय थापाको ग्याङ के हो टोली के हो ग्याङ भनेको म त निरन्तर एउटा सङ्घर्ष गरेर आएको मान्छे हुँ मैले त्यस्तो टोली मैले त्यस्तो ग्याङ जानिनँ हो बेला मैले 5 वर्ष बढी समय मेरो आफ्नो जीवनमा बिताएँ तर देखाइदिनुहोस् एउटा पनि मलाई कसैले रेकर्ड दियोस् कि विजयले कसैको छोरी समातेको होइन कसैको इज्जत लुटेको होइन कसैको घरमा डाका डाल्न बसेको होइन जुन बेला मधेसमा हाम्रो चेलीबेटीहरू दिनदारै लुटिँदै थिए जसको घरबार बर्बाद गरिँदै थियो मधेस आन्दोलनको नाममा स्वराजका नाममा हाम्रा दाजुभाइ दिदीबहिनीका घर जग्गा लुटिएको थियो त्यो म पनि मधेसबाट आएको मान्छु मेरो पनि जग्गा जमिनहरू हडपिया थियो
कुनै गाविस साँच्चै दिन टाउकाको टोपी भुइँमा खोलेर थुक गरेर यो पर्या भनेर एउटा लखट भनेर हुन्थ्यो। त्यस्तो किसिमको वातावरण घरमा हत्या नराखेर के राख्ने, दुध राखेर बस्ने, हिँडेर आउनुहोस् खानुहोस् हाम्रो लात मार्नुहोस् हाम्रो चेलीबेटीको इज्जत लुट्नुहोस् भन्दा पनि त्यो बेलामा हतियार घरमा राख्या हो समाएको हो तर के को लागि भने प्रोटेक्सनको लागि आत्मरक्षाको लागि हो हतियार उठाएको। त्यसमा दायाँमा मैले होइन छैन भन्दिनँ, हो मैले 5 वर्ष जेल जीवन बिताएको तर कुनै चोरेर लुटेर ठगेर होइन। अब आज आउँदै गर्दा ती मुद्दाले उठाउँदै गर्दा चिकित्सा शिक्षा सुधारको मागसम्म आइपुग्दाखेरि के भयो भन्नुहुन्छ भने अहिले ठिक उल्टो भएछ। केही समय अगाडि मात्र मैले जानकारी के पाएँ भने अब विजय थापालाई पनि एरेस्ट गर्न लगाउनु पर्छ, उहाँ प्रशासन जिल्ला प्रशासनलाई गर्दै हुनुहुन्छ, दबाब दिँदैनुहुन्छ र उजुरी हाल्न जाँदै हुनुहुन्छ। र म यति कुरा के भनिदिन्छु भने यो जिल्ला प्रशासनलाई पनि यहाँबाट चुनौती दिन्छु। के चुनौती दिन चाहन्छु भने यदि शान्तिपूर्ण आन्दोलन कार्यक्रमलाई हुलुचत भन्ने, यदि यो हाम्रो शान्तिपूर्ण धरनाको कार्यक्रमलाई, हाम्रो प्रदर्शनलाई, यी आन्दोलनका कार्यक्रमहरूलाई पनि गुन्डागिरीको हिसाबमा परिभाषित गरेर हामीलाई गुन्डा रातारात कहिलाउने कुनैले चेष्टा गर्छ भने जिल्ला प्रशासन कार्यालय सिधै चुनौती दिनुहुन्छु कि विजय थापा कहीँ भाग्दैन भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ, आउँछु बसेर टेबल गर्न तयार छु, कुन सजाय दिनुहुन्छ। तर यसरी हामीलाई दमन गर्ने, हामीलाई खेलाउने, दुई चारजना भिजिलान्ते लगाउने र चिकित्सा शिक्षा आयोगभित्र बदाम खाएर पाल्ने चोरीमा काम गरियो भने अब राम्रो हुँदैन, प्रश्न राम्रो हुँदैन नै। किनभने अब यो कमसे कम तपाईँहरूले के सोधिदिनुहोस् भने हामीले कहिले पनि नराम्रो कुरा भनिदिनु, एउटा कुरा के हो भने भ्रष्ट प्रहरा श्रीकृष्ण गिरीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालको शिक्षा अध्यक्ष रहँदा विश्व स्वास्थ्य संगठन डब्लुएचओले वार्षिक रूपमा न्याम्ससँग अध्ययनरत विद्यार्थी डाक्टरलाई जुनियर डाक्टर ट्रेनिङ शीर्ष सम्बन्धी ल्याएको $60,000 र हेल्थ स्ट्याटिस्टिक्स ट्रेनिङ शीर्षकमा प्रदान गर्ने 19,000 उनीहरूको अनियमित भ्रष्टाचार गरेको घटनाको छानबिन हुनुपर्छ भन्दैछु कि हामी गलत छौँ। यो घटना भएको हो नि त, तपाईँहरू जस्तै मिडियाले लेखेको हो नि त, तब नै मैले आजसम्म प्रमाण लिएर आउँदैछु, भेट्दैछु। र अर्को कुरा के हो भने अत्यार दुरुपयोग अनुसन्धान आयोगले उहाँमाथि मुद्दा चलाइरहेछ, उहाँ जस्तो व्यक्तिलाई लिएर गएर चिकित्सा शिक्षा त्यस्तो सम्बन्धित क्षेत्रको आयोगको उपाध्यक्ष बनाइयो। यहाँ त्यति मात्र भएन, त्यति मात्र होइन, यसको पनि जुन चिकित्सा शिक्षा आयोगको एउटा मापदण्ड छ, क्राइटेरिया छ, यी क्राइटेरियाहरू पनि मिचेर गरिए। म के भन्दैछु, यी कागजपत्र अब जम्मा गरौँ, उहाँको खोजौँ, छानबिन गरौँ, उहाँले छानबिनको एउटा वातावरण बनाउनुहोस्, तत्काल राजीनामा दिनुहोस्। कमसे कम यी मुद्दाहरूलाई, यत्रा मुद्दा हुँदा हुँदै उहाँलाई कसरी चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्ति गर्यो, एकदम अचम्म लागिरहेको छ, मलाई अचम्म लागिरहेको छ। हो त्यही भएर नै हामीले 25 गते विभिन्न समस्या कार्यक्रम चिकित्सा शिक्षा आयोग जस्तो संवेदनशील क्षेत्रलाई चाहिँ खेल्ने ठाउँ बनाउनु हुँदैन, कमाउने ठाउँ बनाउनु हुँदैन, अड्डा बनाउनु हुँदैन भन्ने सोच राखेने नियुक्तिको भागभण्डा लगाउने क्रियाकलाप गर्नु हुँदैन भनेर नै उहाँलाई सहयोग गराउनको लागि हामीले यी सङ्घर्षका कार्यक्रमहरू तय गरौँ, सङ्घर्ष कार्यक्रम गरौँ। आज त्यो सङ्घर्ष कार्यक्रममा के म मिडियाहरूले जोडेको देख्छु त्यहीले हो, 15-16 जनाको हुलुचत गर गएर गुन्डा लिएर गएर बिजेलेर घेर, कसरी घेर्छ रे बाबा? शान्तिपूर्ण आन्दोलनको कार्यक्रमलाई, शान्तिपूर्ण धरनाको विरोधको कार्यक्रमलाई के गुन्डागिरी भन्ने? के मैले व्यक्तिगत आफ्नो घरमा लुटेर लिएर जानलाई हिर्काएको हो र? मैले भने समाजसँग जोडेको, राष्ट्रसँग जोडेको, सिङ्गो चिकित्सा शिक्षा क्षेत्रसँग जोडेको चिकित्सा शिक्षा आयोग जब निष्पक्ष छैन, उहाँमाथि उहाँ प्रमुख माथि नै अनेकौँ विवादहरू छन् भने उहाँले तत्काल राजीनामा दिएर कारवाही गर्नु, उहाँलाई कारवाही गर्नुपर्छ, राजीनामा दिएर छानिदिनुहोस् र छानबिनबाट दोषी पाएपछि उहाँलाई कारवाही गरौँ भन्ने हो। आजको दिन हामीलाई आमा अनसन बस्छु भन्दै गर्दाखेरि केही पोजिटिभ कुराहरू पनि आए, केही स्वागत योग्य मात्र कुराहरू आए। हिजो मात्र संसदमा डिला सङ्ग्रहलाई नेपाली काङ्ग्रेस संसदले उहाँले चाहिँ यी अयोग्य चिकित्सा शिक्षा आयोगका यी प्राडा उपाध्यक्षलाई को उहाँको शैक्षिक योग्यता चेक गरियोस् भनेर, उहाँको योग्यता जाँचियोस् भनेर चाहिँ उहाँले संसदमा आवाज उठाउनु भएको छ। म यहाँदेखि उहाँलाई हृदयदेखि धन्यवाद भन्दै यसलाई एकदम स्वागत योग्य मान्दछु र यसलाई हामी स्वागत गर्छौँ। अरू सभासदहरूले पनि त्यहाँ संसदलाई भोलिदेखि आवाज उठ्दैछ, अब उठाउनुहुन्छ उहाँहरूले, आज डिग्रा सङ्ग्रहलाई होइन, अब अरूले पनि बोल्दै हुनुहुन्छ। हामीले यसलाई यसैलाई पनि के सोच्यौँ भने हामीले अलिक व्यापक जनसमर्थनको हामीलाई खाँचो रह्यो, अलिक व्यापक जनसमर्थनमा हामीले जनताको बिचमा यो मुद्दालाई अझ लिएर जानुपर्छ। हामीसँग टाइम पर्याप्त भएन 3 गतेसम्मको लागि, अब भित्रमा संसदहरूसँग अनि उहाँहरूसँग पनि कोअपरेट गरेर, केही विज्ञ मान्छेहरूसँग पनि कोअपरेट गरेर हामी कसरी जान्छौँ भनेर 3 गतेसम्मको लागि यो हामीले कार्यक्रम आजको आमन्त्रणलाई स्थगित गर्न बाध्य भयौँ। र दुःखको कुरा के लाग्यो भने बिहानसम्म मैले अहिले पनि दोहोऱ्याएर भने अब प्रहरीमा गएर विजयलाई पनि लगेर थुन्नुपर्छ। अरे बाबा मलाई थुन्दा हुन्छ, म चिकित्सा शिक्षा आयोगको उपाध्यक्षलाई यहीँबाट के चुनौती दिँदा हुन्छ भने एकचोटि विजय थापालाई अभद्र मुद्दामा थुन्नुहोस्, कुन अभद्र मुद्दा लाउनुहुन्छ, कसरी लगाउनुहुन्छ, म वास्तविक अभद्र मुद्दा के हो त्यो चिकित्सा शिक्षा आयोगको
गेटमै गएर म उपाध्यक्षलाई फेरि म देखाउँछु तयार छु, कानुनको सम्मान गर्नुपर्छ, विधिको सम्मान गर्नुपर्छ, त्यो मलाई थाहा छ, मैले गरेको छु। यही रिपोर्टर्स क्लबमा डिन अग्रवाललाई कालो मसो दल्दै गर्दा मान्छे भेटेन भन्दा म आफै आएर रेस्ट दिने मान्छे मैले हो, म कानुनदेखि भाग्नेवाला छुइनँ। र यी भ्रष्टाचारी चोर फटालाई मैले भ्रष्टाचारी भन्दा तपाईँले भ्रष्टाचार गर्नुभयो यस्ता यस्ता आरोप लाग्यो तपाईँ राजीनामा दिए भन्दै गर्दाखेरि यसले गुन्डागिर्दी गर्यो, यो गुन्डा हो, यो फटा हो, चोर हो, कहिले योगेश भट्टाको गुन्डा, कहिले मासी चामलको आडमा उफ्यो भन्दा विभिन्न आरोप लाग्छ भने यी आरोपसँग मलाई केही भन्नु छैन। तर पत्रकार दाजुभाइ दिदीले म विनम्र रूपमा तपाईँलाई के भन्नुहुन्छु, कृपया प्लिज तथ्य चाहिँ बुझिदिनुहोस् न, तथ्य बुझिदिनुहोस्। जे माग उठेको छ त्यो मागलाई एकचोटि हेरिदिनुहोस् तपाईँहरूले, म कहाँनिर गलत छु। अब कसैले चोरे भन्दामा, कसैले फटाई भन्ने भन्दामा म फटाई चोरे हुन्छु भन्ने कुरा होइन। मैले विगतदेखि नै चिकित्सा शिक्षा सुधारका माग राखेर चिकित्सा शिक्षा सुधारका विषयमा, भ्रष्टाचारको विषयमा म आफै लड्दै आइरहेको मान्छे। तर मलाई दुःख लाग्छ, मलाई दुःख लागेर भनेको मसँग केही विकल्प भएन, मैले यो भन्नुहुन्थ्यो हुनुहुन्थ्यो मलाई, म जान्दिनँ, मलाई थाहा छैन, म त्यसरी बोल्न पनि जान्दिनँ, लय भाती नपुर्याउँला। तर के छ भने प्लिज दाजुभाइ दिदीबहिनीहरू, पत्रकार दाजुभाइ दिदीबहिनी विशेष गरेर म के भन्न चाहन्छु भने, मलाई यसरी जोडिँदा मेरो मन दुख्छ, म रुन्छु, मलाई पीडा हुन्छ, मलाई मैले त्यो पीडा आजसम्म भएको छु। बाटोमा हिँडेपछिकै मासी चामलको गुण्ड, बाटोमा हिँडेपछिकै युगेश भट्टराईको गुण्ड, यस्ता क्रियाकलाप राम्रा हुँदैन। मैले यति नै भनेको, एउटालाई चाहिँ कानुनले डन्डा देखाएर दुर्गा प्रसाईलाई यहाँ तर्साउने, अनि जो चाहिँ भ्रष्टाचार भयो, म माथि पैसा माग्यो, 20 करोड घुस माग्यो भनेर भन्दैछ, जसले मागे भनेर भन्दैछ, उसैले चाहिँ गएर उसैको विरुद्धमा मुद्दा हाल्ने, उसलाई पक्राउ गर्न लगाउने, यो खेल राम्रो होइन। यहाँ प्रपञ्च रच्यो, गिरीलाई उन्मुक्ति दिनको लागि प्रपञ्च रच्यो भने हाम्रो ठम्मा यो पर्साई पनि हाजिर हुनुपर्छ, उहाँमाथि पक्राउपछि जारी गरेका छ भने। तर गिरीलाई चाहिँ उन्मुक्ति दिने र पर्साईलाई, दुर्गा पर्साईलाई कानुनी डन्डा देखाएर तर्साउने जुन यो क्रियाकलाप छ, यो एउटा प्रपञ्च रचिँदैछ गिरीलाई उन्मुक्तिको लागि, यो राम्रो होइन। यसको विरुद्ध हामी निरन्तर लड्छौँ र फेरि पनि गिरीलाई हामी के भन्न चाहन्छौँ भने, हेर्नु 3 गतेसम्मको समय छ, कृपया आउनुहोस्, राजीनामा दिनुहोस्, सरकारलाई छानबिनको लागि एउटा उपयुक्त वातावरण तयार गरौँ, त्यस पछाडि देखौँला। यदि तपाईँ सत्य हुनुहुँदो रहेछ भने ठिक छ, तपाईँ फेरि उपाध्यक्षमा कायम रहनुहोला, जनताले मान्नला, हामी पनि मानिदिउँला। तर यही अवस्थामा हामीले हजुर नै भनिरहनु पर्ने, यही ठाउँमा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष विराजमान भइरहनु पर्ने कारणहरू म देख्न सक्दिनँ। जब सम्मानित संसदमा समेत उहाँको विषयमा आवाज उठिसकेपछि, उहाँको योग्यताको विषयमा आवाज उठिसकेपछि, मलाई लाग्छ सबैले यो कुरामा गम्भीर हुनैपर्छ। र एउटा मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, एउटा दुर्गा प्रसाईले कानुन डन्डा देखाएर तर्साउने र यी जसले भ्रष्टाचार माग्यो, जुन भ्रष्टाचार चोर फटा आफै उनका कतिवटा कर्तव्य त्यहाँ फेला पारिसकेका छ मान्छेले, यस्ता मान्छेले चाहिँ उल्टे यसलाई चाहिँ उन्मुक्ति दिने हिसाबले त्यति मात्र गरिएन के, त्यति मात्र गरेन पत्रकार दाजुभाइ दिदीबहिनीहरू, के पनि गरियो भने, जब प्रत्यक्ष रूपमा भनिरहेको छु सबै तरिकाले, यो भ्रष्टाचारी श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ, फेरि दोहोऱ्याएर भन्छु, भ्रष्टाचारी श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भनेर उहाँको घर वरिपरि टल छर छिमेक, उहाँको चिजको गेट मूल गेट त्यहाँ गएर पञ्चायत माइतघर मण्डलमा निरन्तर प्रदर्शन हामीले गर्यौँ। आज त्यो मुद्दा किन बङ्गाइँदैछ कि हाम्रा आन्दोलनलाई तुलाउन खोजिँदैछ, यहाँ दुर्गा प्रसाईलाई लट्ठी देखाए जस्तो गरेर हामीलाई तर्साइँदैछ। दुर्गा प्रसाईलाई के भन्छु भने, सत्य छ नि, कृपया तपाईँ आइदिनुपर्छ अगाडि, तपाईँले बोलिदिनुपर्छ। र यति बोल्दा बोल्दै पनि उहाँमाथि कुनै छानबिन हुँदैन भने, गिरीलाई चाहिँ उन्मुक्ति दिने प्रपञ्च रचिन्छ भने, म त यहीँबाट के आह्वान गर्नुपर्छ भने, दुर्गा प्रसाईजी तपाईँ पनि यहाँ आउनुहोस्, कसैको बाउले तपाईँको रङ पनि हल्लाउन सक्दैछ भने हामी त्यसको लागि लड्छौँ, मर्नु पऱ्यो हामी मर्छौँ, तर गिरीलाई उन्मुक्ति दिनेर पर्साईले चाहिँ कानुन डन्डा देखाएर तर्साउने प्रवृत्ति गलत छ, यसको विरुद्ध हामी निरन्तर लड्छौँ भन्न चाहन्छु। अब धेरैवटा भूमिका नबानिकन म प्लिज पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्नो यो प्रेस विज्ञप्ति चाहिँ जस्ताको तस्तै पढेर सुनाउन चाहे, म पढेर सुनाउँछु। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, पुनः मेरो नमस्कार। मिति 2076 9 महिना 25 गते यही हलमा पत्रकार सम्मेलन मार्फत प्रेस विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरी उपर सत्य तथ्य छानबिनका लागि सरकार समक्ष अनुरोध गर्दै, निष्पक्ष सत्य तथ्य छानबिनका लागि श्रीकृष्ण गिरीले तत्काल राजीनामा दिएर नैतिक जिम्मेवारी वहन गर्नुपर्छ भनेर नै श्रीकृष्ण गिरीलाई नैतिक दबाव सिर्जना गर्न चरणबद्ध सङ्घर्ष कार्यक्रमहरू घोषणा गरेका थियौँ। म विजय थापाको नेतृत्वमा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भन्ने नाराका साथमा शान्तिपूर्ण तहहरूले धर्ना विरोध लगायतका कार्यक्रमहरू सम्पन्न भइसकेको छ। माघ 22 गतेसम्मको समयसम्म पनि चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष श्री कृष्ण गिरीले आयोगको उपाध्यक्ष पदबाट राजीनामा नदिए र सरकारले सत्य तथ्य छानबिन गरी कारवाही प्रक्रिया अगाडि नबढाए
चिकित्सा शिक्षा आयोगको गेटमा गएर आमरण अनसन बस्ने हाम्रो पूर्व निर्धारित कार्यक्रमलाई फागुन 3 गतेसम्म सारिएको जानकारी गराउँदछौँ। हिजो मात्रै सम्मानित संसदमा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष भ्रष्ट अयोग्य श्री कृष्ण गिरीको योग्यता छानबिन गर्न माग गरिएको छ। यो अत्यन्तै स्वागत योग्य छ। श्री कृष्ण गिरी विरुद्ध फेरि पनि सामाजिक बहिष्कारको नारा निरन्तर शान्तिपूर्ण धरना विरुद्ध कार्यक्रम यथावत रहने जानकारी गराउँदछौँ। फागुन 3 गतेसम्म अयोग्य श्री कृष्ण गिरी विरुद्ध शान्तिपूर्ण धरना सङ्घर्ष विरुद्ध कार्यक्रमको निरन्तरता सहित हाम्रा मागहरूप्रति व्यापक जनसमर्थन जुटाउन सशक्त भएर लागिपर्न म सम्पूर्ण साथी भाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्दछु। विभिन्न चरणको सङ्घर्ष आमरण अनसन लगायतका कार्यक्रमहरू मार्फत हामीले विगतदेखि नै बारम्बार उठाउँदै आइरहेका हाम्रा मागहरू आज पनि यथावत रहेका छन्। हाम्रा निम्नलिखित मागहरूलाई पुरा गर्न सम्बन्धित सरकारवाला निकाय संस्था सरकारले अझै गम्भीरतापूर्वक नलिए त्यसैबाट उत्पन्न हुन सक्ने गम्भीर परिस्थिति समस्या दुर्घटनाको जिम्मेवारी स्वयं सरकारले लिनुपर्ने छ भन्न चाहन्छौँ। हाम्रा मागहरू यो किसिमका छन्। 1 नम्बर उदाहरण, चिकित्सा शिक्षा आयोगको मापदण्ड नीचे उपाध्यक्ष बनेका भ्रष्ट अयोग्य श्री कृष्ण गिरी उपर सत्य तथ्य छानबिन गरी बर्खास्त गरियोस्। भ्रष्ट प्रधान श्री कृष्ण गिरीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालको शिक्षा अध्यक्ष रहँदा विश्व स्वास्थ्य संगठन WHO वार्षिक रूपमा न्याम्सँग अध्ययनरत विद्यार्थी डाक्टरहरूलाई जुनियर डाक्टर ट्रेनिङ शीर्षकमा दिँदै आएको $60,000 र हेल्थ स्ट्याटिस्टिक ट्रेनिङ शीर्षकमा प्रदान गर्ने 19,000 युरोको अनियमितता भ्रष्टाचार गरेको घोटालाको तत्काल छानबिन गरी कारवाही गरियोस्। 3 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्ट प्रहरा श्रीकृष्ण गिरीमाथि चलाएको मुद्दाको फाइल कहाँ र कस्तो अवस्थामा छ? अख्तियारको मुद्दा खेपिरहेका श्रीकृष्ण गिरीले कसरी चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष हुन योग्य ठहरियो? यसको सत्य तथ्य जस्ताको तस्तै सार्वजनिक गरियोस्। विद्यार्थीमाथि आर्थिक शोषण गर्ने सम्पूर्ण निजी मेडिकल कलेजको संवेदन खारिज गरी तत्काल सरकारीकरण गरियोस्। शिक्षा स्वास्थ्य रोजगार र मौलिक अधिकारका रूपमा सुनिश्चितता गरी प्रत्यक्ष रूपमा अधिकार उपयोग गर्न सक्ने ग्यारेन्टीको प्रत्याभूति दिलाइयोस्। 6 नम्बरमा काठमाडौँ उपत्यका बाहिर तत्काल मेडिकल कलेज खोलाउने वातावरणको निर्माण गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न सक्ने वातावरणको निर्माण गरियोस्। 7 नम्बरमा बङ्गलादेशबाट डाक्टर पढेर फर्कने क्रममा त्रिभुवन विमानस्थलमा जहाज दुर्घटनामा परेर मृत्यु भएका 18 जना डाक्टरहरूको परिवारलाई सरकारी तौरबाट क्षतिपूर्तिको व्यवस्था गरियोस्। 8 नम्बरमा सरकारी तलब भत्ता सेवा सुविधा लिएर राजनीति गर्ने सरकारी कर्मचारीहरूलाई सरकारी सेवाबाट बर्खास्त गरी कडाभन्दा कडा कारवाही गरियोस्। 9 नम्बरमा प्लस टू माथिको उच्च शिक्षा नेपालमा अध्ययन गर्ने वातावरणको व्यवस्था गरी अध्ययनका नाममा वर्षेनी देश बाहिर विदेशी निगरको 70 अर्ब रुपियाँ स्वदेश फर्काउने वातावरणको निर्माण गरियोस्। 10 नम्बरमा नेपालमा MD तथा PG क्लासको कोटा न्यूनतम 1700 माथि पुर्याउने व्यवस्था गरियोस्। श्रम रोजगारका नाममा खाडी मुलुक विदेशी भूमिमा आफ्नो रगत पसिना बेच्न हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ससमान ढङ्गले स्वदेशमा फर्काएर नेपालमा नै रोजगार स्वरोजगार पनि आत्मसम्मानपूर्वक स्वदेशमै आत्मनिर्भर बन्ने वातावरणको निर्माण गरियोस्। 12 नम्बरमा स्वदेशमै लगानी गरी रोजगारी सिर्जना गरेर यो देशको राष्ट्रिय पुँजी निर्माण तथा सहयोग सेवा टेवा पुर्याउन दृढ संकल्पित उद्योगी व्यवसायलाई प्राथमिकता राखेर लगानी गर्ने वातावरणको निर्माण गरी लगानी सुरक्षित गरिदिने वातावरणको निर्माण गरियोस्। अन्त्यमा यो प्रेस विज्ञप्ति जारी गर्न गरेको पत्रकार सम्मेलनमा उपस्थित भई समाचार संकलन सम्प्रेषण गर्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूप्रति हृदयबाट धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। अरू केही छ होला? हजुर, भ्रष्ट प्राध्यापक डाक्टर श्री कृष्ण गिरी यो तिमी पनि अहिले पनि अनुसन्धानमा केही दिन अगाडि सरकारले BMC मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईलाई सायद उहाँलाई चाहिँ खोजी कार्य जारी गरेर चाहिँ तिमी उहाँ फरार अभियुक्त हुनुहुन्छ र चिकित्सा शिक्षा आयोगका उपाध्यक्षको पनि अनुसन्धानको विषय हो। तपाईँले पुष्टि नभएको कुरालाई भ्रष्ट भनेर लेख्नु भएको छ, म अहिले तपाईँले एन्सर दिनुहोला। भ्रष्ट भनेर यद्यपि उहाँ विवादित हुनुहुन्छ, उहाँले पैसा लिनुभयो स्वाभाविक हो, र यो विषय अहिले पनि अनुसन्धानमै छ, निर्क्योर भएको छैन। अर्को कुरा तपाईँको विज्ञप्तिमा सायद सरकारले कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा भन्छ, प्लस टू भन्दैन, विज्ञप्तिमा भाषा अलिकति मिलेको छैन जस्तो लाग्यो। अनि अर्को कुरा, अहिले पनि नेपालका मेडिकल कलेजहरूले
मेडिकल कलेजहरूले तपाईँको नोबेल मेडिकल कलेज विराट मेडिकल कलेजले विद्यार्थीबाट चलाउनु सोच्छन् तपाईँको हिजो मात्रै हामीले आफै समाचार लेखिरहेको छौँ 29 लाखसम्म ल्याएको छ अहिलेसम्म पनि फिर्ता गर्न आनाकानी गरिरहनु त्यो इस्युलाई तपाईँ छोडेर हुन त तपाईँ शिक्षा शिक्षाको जोडेर पुग्नुभयो मलाई अलिक जान्न खोजेको कुरा माग पत्र प्रस्तुत गरे जस्तो लाग्छ विज्ञप्तिमा तपाईँको कुरा सुन्दा फेरि अलिकति कन्फ्युजन भयो यदि गिरीलाई जति सरकारले नै नियुक्त कुरा रह्यो भने प्रश्न किन भन्यो भन्ने कुरा रह्यो एउटा कुरा श्री कृष्ण गिरीलाई अहिले पनि फोन गर्नुहोस् 3-3 पटक ज्ञापन पत्र बुझाउन जाँदा उहाँ ज्ञापन पत्रै नबुझ्नुको कारण के छ मलाई यसको उत्तर चाहियो नि त उहाँले मलाई भेटै नगर्नुको कारण के हो त के मैले गएर एउटा नागरिकको हिसाबले पनि एउटा युवा सचेत युवाको हिसाबले पनि उहाँलाई मैले ज्ञापन पत्र दिने छुट छैन उहाँले ज्ञापन पत्र धरी नबुझ्ने गएर भित्र के 2-4 जना भिजिलेन्टले पालेर राख्ने काम गर्नु चाहिँ उहाँ भ्रष्ट हो भट्टाचोर फटा नै हो उहाँलाई भट्टाचार्य भन्दा कुनै पनि अभियोग माथि लाग्छ भने म चुनौती दिन्छु अहिले पनि भक्तपुर जिल्ला प्रशासनलाई आएर मलाई कारवाही गर्दा हुन्छ काम भागेर हिँड्नेवाला छुइनँ फोन गर्दा हुन्छ 9840-43-46-67-47 मेरो नम्बर भट्टाचार्यलाई भ्रष्टाचार्य नै भनिन्छ फटालाई फटाइ भनिन्छ त्योसँग मलाई कुनै सरकार छैन जुन जुन मुद्दा लाग्छ त्यो थाइमाथि लगाउँदा हुन्छ म त्यसलाई चुनौती दिन चाहन्छु र त्यो मुद्दाको कसरी प्रतिवाद गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ केही कुरा भाषा विषयमा ठिक छ त्यो कमजोरी गर्नु चिकित्सा शिक्षा आयोगको मुद्दाहरूसँग म कसरी जोडिएँ भन्ने कुरा चिकित्सा शिक्षा आयोगमा कसरी म जोडिएँ भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ डाक्टर गोविन्द केसीका ओभरअल मुद्दा मैले कहिले पनि गलत छन् भनिनँ तर एउटा कुरा मैले स्पष्ट एक दुईवटा कुरा मैले भन्नैपर्छ मैले भनेको कुरा के हो भन्नुहुन्छ भने यो मेडिकल कलेज ऊ मेडिकल कलेज फलाना मेडिकल कलेज निजी मेडिकल कलेज होइन पहिलो मुद्दा भएको सम्पूर्ण निजी मेडिकल कलेजहरूलाई सरकारीकरण गरौँ यति भइसकेपछि मलाई लाग्छ अरू चिकित्सा शिक्षा सुधारका धेरैवटा कुरा लिएर गइरहनु पर्ला जस्तो छैन दोस्रो कुरा डाक्टर गोविन्द केसीको आवरणमा केही यहाँ छन् म नाम लिएर म भन्न चाहन्न के टोपी लगाएर हल्लिनेहरूले के गरे भन्नुहुन्छ भने एउटा अघिषित किसिमको यो चिकित्सा शिक्षा क्षेत्रमा चाहिँ एउटा अघिषित सिन्डिकेट कायम गर्ने प्रयास गरियो किनभने 10 वर्ष र 8 वर्ष यसलाई यिनेर उसलाई नदिने भन्नेको प्रक्रिया यिनीहरूले यी विविध नियमहरू जुन बनाए यिनीहरूले जुन किसिमको दबाब दिए त्यो भनेको भएको मेडिकल कलेजबाट त जति पनि त लुट्दा भयो नि त आज भएको कुरा के हो त्यही नै हो मैले के भन्दैछु भने भएको सम्पूर्ण मेडिकल कलेजहरूलाई निजी मेडिकल कलेजलाई सरकारी गराउनु बाबा यति गरिसकेपछि मलाई लाग्छ न भोलि विद्यार्थीले यति लियो भन्ने कुरा आउँछ न भोलि उति लियो भन्ने कुरा आउँछ मलाई कुनै निजी मेडिकल कलेजको पक्ष पोषण गर्नेवाला छैन मेरो प्रश्न भने भएको सम्पूर्ण निजी मेडिकल कलेजहरूलाई सरकारीकरण गरियोस् भन्ने हो र त्यही अब व्यक्ति अब उहाँले एकजना भन्नुभयो कि होइन तपाईँ चाहिँ व्यक्तिमा केन्द्रित हुनुभयो भने मैले प्रश्न भने यी प्राडा गिरी उपाध्यक्ष गिरी मात्र व्यक्ति होइनन् यो एउटा समाजसँग जोडेको प्रवृत्ति पनि हो के कस्तो प्रवृत्ति भने मलाई लाग्छ अहिले अहिले जुन शिक्षा यो शिक्षा सुधारको मात्र कुरा गर्दैछु मैले समग्र भ्रष्टाचारको पनि कुरा गर्न आँट्दैछु कुन प्रवृत्ति भने एउटा हलदार कोहीसँग घुस खाएर हलदार बन्छ भने कोही इन्सपेक्टर बन्ला कोही सहयोग बन्ला कोही टिचर बन्ला घुस खाएर मैले सबैलाई भन्न जोडेको आँटेको होइन है कि बिहान फेरि त्यो कोही बन्ला कोहीसँग केही नियुक्ति पाउला पहिलो उसको इन्टेन्सन भनेको आफ्नो लागेको खर्च उठाउनु त्यहाँभन्दा अरू होइन श्री कृष्णहरूले नै गरे होला खर्च म गरेँ भन्दा भन्दिनँ गरे होला नि गरे होला नि प्रवृत्ति यस्तो छ हामीले प्रश्न बुझेको छौँ कहाँ कहाँ कसरी दिनु पर्दो रहेछ कसरी लिनु पर्दो रहेछ त्यो हामीले नदेखेको नबुझेको होइन तपाईँहरू पनि राम्रोसँग बुझ्नु भएको छ कसरी करप्सन चल्छ कसरी भ्रष्टाचार चल्छ भन्ने कुराहरू सबैले देख्नु भएको छ र प्रश्न के भन्दैछ भने मलाई व्यक्तिगत पीडा के हो भने मिडियाले नबगाइदियोस् प्लिज र अर्को कुरा यी अलिकति व्यक्ति केन्द्रित किन भयो तपाईँले भ्रष्ट भन्न पाइँदैन भन्दाखेरि मैले प्रश्न के भन्छु भने यदि म 3-3 चोटि जाँदा हिजो मात्र पनि केही साथीहरूलाई ज्ञापन पत्र पठाउँदाखेरि भित्र बदाम खाएर बसेर 2-4 जना भिजिलान्ते प्रयोग गरेर ल खेद्ने उहाँहरूले भित्र पस्न नदिने हामीलाई भेटे नदिने के हो उनी भ्रष्ट नभए के हुन् आउनु पर्यो नि त फेस टु फेस कुरा गर्न हाम्रो ज्ञापन पत्र बुझाउन जाँदा उहाँले बुद्धि त उहाँलाई कुन पाप लाग्यो उहाँले त्यतिसम्मको हरकतहरू गर्नुभएको छ एकचोटि होइन 2-3 चोटि ज्ञापन पत्र लिएर जाँदा पनि उहाँ नबुझ्ने कारण के छ र भने उहाँलाई भ्रष्टाचारी भनेकै हो भ्रष्टाचारलाई सामाजिक बहिष्कार गरौँ भनेकै हो दोहोऱ्याएर तोहोऱ्याएर भन्छु भ्रष्ट गिरी श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ सामाजिक बहिष्कार गरौँ सामाजिक बहिष्कार गरौँ र भक्तपुर जिल्ला प्रशासनलाई के भन्न चाहन्छु भने यो शान्तिपूर्ण कार्यक्रमलाई यो धर्नालाई यो विरोधलाई कुनै पनि यो गुण्डागिरी शैली हो गुण्डा परिचालन गरियो भन्ने अर्थ दिइन्छ भने आउनुहोस् म भ्रष्टाचारीलाई भ्रष्टाचारी नै भन्छु ममाथि कुन कुन मुद्दा लगाउनु छ छानेर लाउँदा हुन्छ म विजय थापा भाग्दिनँ नम्बर पनि भनिदिएको छु दोहोऱ्याएर भनिदिन्छु 9840-43-46-67
बोलाउनुहोस् कुन कुन मुद्दा छ त्यो मुद्दासँग सँगै बहस गरौँला प्रतिवाद गरौँला त्यो विरुद्ध कसरी लड्नुपर्छ त्यसको तयारी पनि विधि थापाले गराएको छ र म गर्छु यति नै भन्न चाहन्छु अरू खासै केही छन् होला हाम्रो माग सरकारप्रति श्री कृष्णगिरी एउटा उपाध्यक्ष चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष हुन् माग सरकारसँगै हो उहाँलाई अनुरोध पनि हो श्री कृष्णगिरीलाई होइन सुन्नु न स्वास्थ्य मन्त्रालयमा के कुरा गर्नु पर्यो सुन्नु न तपाईँलाई हिजो मात्र ढिलासम्म संसदमा कुरा उठाइसकिन्छ अयोग्य योग्यताको छानबिनुहोस् हामी के भन्छ योग्यता छानबिनुहोस् उहाँले होइन सुन न हामीलाई यो सुन न प्रतिपक्ष र पक्ष भन्ने कुराको सरकारसँग मलाई नजोडिदिनुहोस् न यही कुरा जोडेको टेन्सन हुन्छ म कुनै सरकारसँग प्रश्न माग यी भएका केही माग छन् यी एउटा अनुरोध उहाँलाई कृपया राजीनामा दिनुहोस् बाटो खुल्ला गरिदिनुहोस् अरू माग सरकारसँग हुन् अरू पनि योभन्दा विगत पटक पटक उठाएका मागहरू जस्ताको जस्तै पेन्डिङ बसिरहेका छन् हाम्रा यी मागहरूलाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भनेर सरकारको पनि हामी यही मागबाट ध्यान आकर्षण गराउन सक्छौँ केही प्रस्तुतिमा कमजोरी रहेको छ भने त्यसलाई आगामी दिन हामी सुधार्छौँ